हेलो साथीहरु तपाईलाई स्वागत छ मेरो च्यानलमा। आजको यस भिडियोमा तपाईले जान्न सक्नुहुन्छ तपाईले कसरी मेटास्प्लोइट लेटेस्ट भर्सन कसरी आफ्नो एन्ड्रोइड डिभाइसमा तपाईले इन्स्टल गर्न सक्नुहुनेछ, त्यो पनि विदाउट रुट तपाईले इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। धेरै जस्तो भ्युअरहरुले मलाई कमेन्ट गर्नु भइराथ्यो थियो, अरु सोशल मिडियाहरुमा मेसेज पनि गर्नु भइराथ्यो थियो, कसरी इन्स्टल गर्ने मेटास्प्लोइटलाई, कसरी त्यसलाई मेटास्प्लोइटबाट तपाईले लेटेस्ट भर्सन कसरी इन्स्टल गर्ने, यदि कुनै पनि प्याकेजिङको प्रब्लम आयो भने एरर कसरी सल्भ गर्ने, सम्पूर्ण कुराहरु धेरै कुराहरु सोध्नु भइराथ्यो। त्यही भएर यो भिडियो मैले बनाइरहेको छु, सबै एररलाई सल्भ गर्छु, बिस्तारै बिस्तारै वन बाइ वन सल्भ गर्छु। र यदि यो प्रोसेसबाट तपाईले जानुहुन्छ मेटास्प्लोइट इन्स्टल गर्नुहुन्छ आफ्नो एन्ड्रोइड डिभाइसमा भने तपाईलाई केही पनि एरर आउँदैन। त्यही भएर यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। मेटास्प्लोइटको बारेमा सम्पूर्ण एरर म सल्भ गर्नेछु यो भिडियोमा, इन्स्टल पनि गरेर तपाईलाई हेराउने छु। यो भिडियोलाई सम्पूर्ण तपाईहरुले हेर्नु होला अन्तिमसम्म, अलिकति पनि स्किप नगर्नु होला। यो भिडियो नेपालीमा मैले बनाएको छु टर्मक्सको बारेमा। तर त्यो भन्दा पहिला तपाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहेको छु। 1000 प्लस सब्स्क्राइबरको लागि कम्प्लिट भइसकेको छ हामीहरुको 100 प्लस सब्स्क्राइब हामीहरुको यो च्यानलमा। तर यो 1000 सब्स्क्राइबर भनेको मेरो लागि सब्स्क्राइबर हैन, मेरो 1000 फ्यामिली हो मेरो लागि। 1000 मान्छेको रेस्पोन्सिबिलिटी छ मेरो माथि। कसरी तिनीहरुलाई पढाउने, कसरी सिकाउने, कसरी साइबर सिक्युरिटी बढाउने सबै रेस्पोन्सिबिलिटी छ। 1000 मान्छेको 1000 मान्छेको रेस्पोन्सिबिलिटी छ। अनि यो 1000 सब्स्क्राइबरको पछाडी 4 सालको मेहनत छ र तपाई सबैको ट्रस्ट पनि। यो 1000 सब्स्क्राइबरको कुरा अर्को भिडियोमा हामीले गर्छौं, कुनै पनि स्पेसिफिक भिडियो बनाएर गर्छौं। यदि तपाईले भन्नुहुन्छ कमेन्ट गरेर बनाउनको लागि स्पेसिफिक भिडियो के थियो, जर्नी कसरी भएको थियो भनेर तपाईले भन्नुहुन्छ भने म स्पेसिफिक भिडियो बनाइदिन्छु। त्यो भन्दा त्यो टपिकलाई छोडेर हामी आफ्नो टपिकमा आउँ, कसरी तपाईले मेटास्प्लोइट इन्स्टल गर्न सक्नुहुन्छ भनेर ढिलो नगरी। तपाईले हेर्न सक्नुहुन्छ मेरो मोबाइलको इन्टरफेस तपाईले मेरो अगाडि नै छ, तपाईको हेरिराख्नु भइरा होला। अनि यहाँ आएर तपाईले टर्मक्स ओपन गर्नु होला। यदि तपाईले टर्मक्सको बारेमा केही कुरा थाहा छैन भने तपाईले आई बटनमा अथवा डिस्क्रिप्सनमा लिंक दिएको छ, त्यहाँ गएर तपाईले त्यसमा प्रेस गर्नुहुन्छ भने हाम्रै च्यानलमा भिडियो छ, त्यो गएर तपाईले हेर्न सक्नुहुन्छ। मेटास्प्लोइटको बारेमा सम्पूर्ण जानकारी मैले वन बाइ वन दिएको छु। 45 मिनेटको भिडियो छ। तपाईले यदि फुल हेर्न सक्नुहुन्छ भने फुल हेर्नु मैले हाइली रिकमेन्ड गरिरहेको छु। यदि तपाईको टर्मक्सको बारेमा थाहा छैन भने हामी टर्मक्सबाट नै ह्याकिङ गर्नेछौं। मोबाइल ह्याकिङ जति पनि हुन्छ त्यो टर्मक्सबाट नै गर्छौं। मेटास्प्लोइट त्यसकै एउटा टुल्स हो हामीलाई ह्याक गर्नको लागि। यदि मेटास्प्लोइटको बारेमा थाहा छैन भने तपाईले गुगल गर्नु होला। यदि डाइरेक्टली यो भिडियोमा क्लिक गरेर आउनु भएको छैन भएको छ भने सिम्पली गर्नु होला क्लिक, अरु सबै कुरा हेर्नु होला तपाईले गुगलमा मेटास्प्लोइटको बारेमा। मेटास्प्लोइटलाई इन्स्टल गरेर तपाईले कुनै पनि एन्ड्रोइड डिभाइसलाई होस् अथवा पीसी लाई होस् तपाईले कुनै पनि ह्याक गर्न सक्नुहुन्छ डिफरेन्ट टाइपको पेलोडहरु बनाएर। अब हामीले हेर्ने छौं कसरी तपाईले मेटास्प्लोइट इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो मोबाइल डिभाइसमा विदाउट नो एरर। तपाईले केही पनि एरर पाउनुहुन्न, सबै कुरा स्टेप बाइ स्टेप जानेछौं हामीले कसरी तपाईले इन्स्टल गर्न सक्नुहुन्छ भनेर। त्यही भएर भिडियोलाई अन्तिमसम्म तपाईले हेर्दिनु होला, अलिकति पनि स्किप नगर्नु होला। फेरि मैले भनिदिरहेको छु यसको लागि। अरु यदि मेटास्प्लोइटको बारेमा अहिलेसम्म थाहा छैन भने आई बटनमा अथवा डिस्क्रिप्सनमा लिंक छ। मेटास्प्लोइटको सबै कुरा त्यही मैले भनिदिएको छु, सरी टर्मक्सको सबै कुरा मैले त्यसमा भनिदिएको छु भिडियोमा। त्यही भएर त्यो गएर त्यो भिडियो पनि हेर्नु होला तपाईहरुले। पहिला यो भिडियो हेरौं तपाईहरुले। सिम्पली तपाईले गर्नुपर्छ एपीटी अपडेट। कुनै पनि प्याकेज इन्स्टल गर्नको लागि तपाईले पहिला त गर्नु नै पर्छ। यो तपाईले कन्फर्म नै राख्नु यदि मेटास्प्लोइट फर्स्ट चोटी युज गरिराख्नु बेला छ भने। अपग्रेड म पहिला गर्छु, अपडेट पनि गर्न सक्थे तर अपग्रेड गर्छु। यही केही मिस्टेक भयो होला। सिम्पली एपीटी केही कुरा स्पेलिङ मिस्टेक भयो भने यो हुँदैन। अपडेट हामीले गरे, इन्टर गरे, यहाँ अपडेट भइराछ हाम्रो टर्मक्स अपडेट भइसकेको छ। अब हामीले अपग्रेड गर्नुपर्छ। एपीटी अप GRADE त्यसपछि हाइफन वाई गर्ने और इन्टर गर्ने। हाइफन वाई इन्टर गरेपछि यहाँ लोडिङ दिइराछ, यहाँ भइराछ हाम्रो। तर डिस्क खाली हुनुपर्ने त्यो कुराहरु त मैले पहिला भनिदिएको थिएँ तपाईहरुलाई। 2 मिनेट यहाँ वेट गर्दिनु होला तपाईहरुले। जति बेलासम्म यो भइराछ त्यति बेलासम्म तपाईले च्यानललाई सब्स्क्राइब गर्दिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिदिनु होला, किनकि यसरी नै भिडियो लिएर यो च्यानलमा एथिकल ह्याकिङ भिडियोहरु लिएर यो च्यानल रिलेटेडमा आइरहेको हुन्छौं। त्यही भएर च्यानल सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। अब यहाँ हामीले गर्ने छौं वाई, सिम्पली डिफल्ट हामीले वाई गर्दिन्छौं, यस गर्दिन्छौं हामीले। भइराछ मेरो। मैले केही पनि स्किप गरेको छैन, तपाईको अगाडि नै हो। यदि स्टप गरे पनि पज गरे भने भिडियो त्यो धेरै टाइम लाग्ने छ, त्यही भएर पज गर्दिन्छु। यो वाई गर्दिनु होला, सही कुरामा वाई पनि गर्दिनु होला तपाईहरुले। वाई भनेको यस हुन्छ, एन भनेको नो हुन्छ टर्मक्समा। यहाँ वाई गर्दिन्छु तर धेरै टाइम लाग्ने छ, त्यो कुरा पहिले नै भनिदिइराछु तपाईलाई। प्यासेज चाहियो इन्स्टल गर्नेमा। हाम्रो इन्स्टल भइसकेको छ। अब हामीले थर्ड कमान्ड हाल्छौं। जति पनि कमान्डको छ मैले कमान्ड युज गरेको छु त्यसको तपाईले डिस्क्रिप्सनमा त्यो पाइहाल्नुहुन्छ कमान्ड। त्यहाँबाट पनि तपाईले कपी गरेर डाइरेक्ट यहाँ पेस्ट गर्न सक्नुहुन्छ अथवा तपाईले लर्न गर्नुपर्छ। जति पनि कमान्ड तपाईले लर्न गर्नुहुन्छ भने राम्रो हुन्छ। त्यही भएर वी गेट गर्नु होला, सरी
डब्लु गेट गर्नु होला सबै कमान्ड कसैले याद हुँदैन तर पनि याद गरे भने राम्रो हुन्छ त्यो भनेको मैले तपाईहरुलाई यहाँ अरु राम्ररी एउटा पनि कमान्ड एउटा पनि स्पेलिङ मिस्टेक भयो भने हुँदैन SSH जिट गर्नु होला त्यसपछि हाइफन त्यसपछि y गर्दिनु होला इन्टर गरेपछि यहाँ मेरो अब इमेजले फाइल बनाइराछ अहिले एकछिन फेरि यसलाई छोड्दिनु होला तपाईहरुले तपाईले टर्मक्सबाट के गर्नुपर्छ त्यो त भन्नु पर्दैन तपाईले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ टर्मक्सबाट तपाईले जति पनि ह्याकिङ सबै कुरा तपाईले टर्मक्सबाट नै गर्न सक्नुहुन्छ यदि भन्नुहुन्छ भने तपाईले यसको सेकेन्ड पार्ट थर्ड पार्ट पनि आउँछ कसरी पेलोड बनाउन सक्नुहुन्छ युट्युबले त अलाउ गर्दैन तर पनि म तपाईलाई सिकाउने भनिराछु मैले अर्कोको टुल्स युज गरिराछु केही समयपछि मैले आफ्नो पनि टुल्स बनाउने छु यसमै तपाईले मेरी टुल्समा आएर सबै टुल्सले अपडेट गर्न सक्नुहुन्छ त्यस्तो पनि म बनाउने छु फ्युचरमा अब हामीले अर्को कमान्ड हो apt इन्स्टल गर्नुपर्छ मलाई एउटा इन्स्टल गर्नुपर्छ NCURSES र यहाँ हाइफन फेरि लगाउनु UTILS यहाँ इन्टर हान्नु फेरि कनेक्ट भइराछ फेरि डिस्कको स्पेस लिन्छ तपाईहरुको यहाँ इन्स्टल भइसकेको छ यो पनि अब मैले अर्को कमान्ड हाल्छु मैले अर्को कमान्ड हो सिम्पली सोर्स गर्नुपर्छ अब यसलाई अलिकति बढी टाइम लाग्ने छ यहाँ जुन टाइम बढी लाग्छ मलाई त टाइम अलि थोरै लागिराछ तपाईलाई बढी लाग्न सक्छ सोर्स त्यसपछि मैले जुन ह्याकर किबोर्ड दिएको छु त्यो युज गर्नु होला यो किबोर्ड धेरै त्यो किजहरु हुँदैन खोज्नु पर्छ ह्याकर किबोर्डको अगाडिमै धेरै किजहरु हुन्छ मैले जुन भिडियोमा भनेको थिए यो भन्दा अगाडिको टर्मक्स खाली भिडियोमा भनेको त सबैको डिस्क्राइब गरेको थिए किन युज गर्नुहुन्छ ह्याकर किबोर्ड भनेर त्यो युज गरे भने अलिकति बेटर हुन्छ यो भन्दा तर यो पनि युज गरे भने त्यस्तै छ तर सबै कुरा गाइड म बिस्तारै गर्ने छु त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला अरु भिडियोलाई शेयर पनि गर्दिनु आफ्नो साथीसँग जसलाई आउँदैन टर्मक्स चलाउन जसलाई मेटास्प्लोइटको बारेमा थाहा छैन त्यसलाई इन्स्टल गर्नु छ मेटास्प्लोइट मोबाइलमा फोनमा भने भिडियोलाई शेयर गर्दिनु होला यहाँ सोर्समा गए हामीले गरे इन्टरनेटको स्पिड अलि राम्रो हुनु पर्यो तपाईलाई मेटास्प्लोइट हेर्न सक्नुहुन्छ बाइ यहाँको नाम हो यसको मैले भनेको त अर्कोको टुल्स मैले युज गरिरहेको छु मेटास्प्लोइटको तपाईले कसको पनि टुल्स युज गर्न सक्नुहुन्छ तर धेरै जस्तो टुल्सहरुमा पनि बगहरु हुन्छ त्यही भएर त्यस्तो नयुज गर्नु होला तपाईलाई अलमोस्ट 14 मिनेट 15 मिनेट लाग्ने छ त्यही भएर एकछिनलाई छोड्दिनु होला तपाईहरुले मेटास्प्लोइट इन्स्टल गरिराख्नु भइराछ केही पनि टुल तपाईलाई एउटा टिप्सहरु दिइराछु जे केही पनि तपाईले इन्स्टल गरिराख्नु भइराछ आफ्नो टर्मक्समा भन्ने तपाईलाई धेरै जस्तो एरर आउँछ नै त्यही भएर एररलाई डिल गर्न तपाईले आउनु पर्यो मलाई पनि आएको थियो तपाईले म त्यही भनिराछु हाइली रिकमेन्ड किन गरिराछु मैले 4 चोटी भयो 5 चोटी भनिसकेको छु अगाडिको तपाईले भिडियो हेर्नु होला टर्मक्स खाली त्यो टर्मक्स खाली भिडियोमा 45 मिनेटको भिडियो हो त्यसमा सबै कुरा मैले भनेको छु टर्मक्सको बारेमा यदि केही पनि एरर आयो भने कसरी सल्भ गर्न सक्नुहुन्छ भनेर त्यही भएर रिपोजिटरी तपाईले चेन्ज गर्न आउनु पर्यो रिपोजिटरी चेन्ज गर्नको लागि मैले त्यो भिडियोमा भनेको छु त्यही भएर त्यो भिडियोलाई हेर्नु होला तपाईहरुले यहाँ हामीको देखाइदिएको छ मेटास्प्लोइट हामीको इन्स्टल भइसकेको छ अब लन्च गर्नको लागि एमएसएफ कन्सोल गरेर यदि केही पनि प्रब्लम छैन भने एमएसएफ कन्सोल गरेर यो रन भइहाल्छ अब हेरौं के यसको एरर आउँछ भनेर कन्सोल के एरर नआउनु पर्ने जस्तो छ सबै कुरा राम्रै इन्स्टल गर्दै अब यहाँ वेटिङ स्टेट गरिरहेछ मैले भिडियो फेरि पज गरिरहेछ तपाईको पिछमा यहाँबाट डिफिकल्ट धेरै मान्छे आउँछ एरर धेरै मान्छे आउँछ किनकि प्याकेजिङमा उले ब्याक गर्दिएको होला के मेसेज आएको होला उले टाइप गर्दिएको होला त्यही भएर यहाँ हेर्नु हामीको स्टार्ट भइसकेको छ स्टार्टिङ मेटास्प्लोइट फ्रेमवर्क कन्सोल दुई चारवटा कमान्डबाट नै तपाईले मेटास्प्लोइट फ्रेमवर्क इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा लङ प्रोसेस बताएको छ एकदम सर्टेस्ट प्रोसेस मैले भनेको छु मेटास्प्लोइट फ्रेमवर्कको हेर्न सक्नुहुन्छ यहाँ आइसकेको छ हामीहरुको मेटास्प्लोइट फ्रेमवर्क इन्स्टल भइसकेको छ हाम्रो मोबाइलमा हेर्न सक्नुहुन्छ यो मेटास्प्लोइटको यो अब एउटा इन्ट्रेस्टिङ कुरा तपाईलाई भनिरहेको छु यदि यहाँबाट तपाईले ब्यानर गर्नुहुन्छ भने इन्टर गर्नुहुन्छ भने अब यहाँ हेर्न सक्नुहुन्छ यो माथिको चेन्ज भइसकेको छ 87 मेटास्प्लोइट भनेको छ भर्सन 6 हो यो मेटास्प्लोइटको 6.2.30 हो देव भर्सन हो सिम्पली यसको पोस्ट कति छ यो सबै कुरा हेराइदियो अब यदि फेरि मैले ब्यानर्समा गरे भने BANNER ब्यानर गरे भने फेरि त्यो चेन्ज हुनु पर्यो अब हेर्न सक्नुहुन्छ फेरि यो चेन्ज भएको छ यसरी धेरै कुरा तपाईले गर्न सक्नुहुन्छ मेटास्प्लोइटबाट तपाईले पेलोड पनि बनाउन सक्नुहुन्छ कसैको मोबाइल ह्याक पनि गर्न सक्नुहुन्छ र जति पनि कुराहरु भनिरहेको सबै कुरा एजुकेसन पर्पजको लागि मात्रै लिनु होला तपाईले केही कुराहरुलाई हार्म नगर्नु होला यदि हार्म पुग्यो भने हाम्रो च्यानल म कुनै पनि जिम्मेवारी लिने छैनौ तपाईले एजुकेसन पर्पजको लागि मात्रै हामीले सबै कुरा भनेको छौ अरूले तपाईबाट गर्न सक्छ त्यही भएर पहिले नै तपाईहरुलाई मैले सिकाइदिएको छु एजुकेसन पर्पजको लागि कृपया यसलाई राम्रो पर्पजको लागि लिनु होला अरु यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिनु होला केही पनि मनमा केही पनि जिज्ञासा छ भने तल मलाई कमेन्ट गरिदिनु होला सब्स्क्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला मनमा केही पनि प्रश्न छ भने तपाईले मलाई इन्स्टाग्राममा सोध्न सक्नुहुन्छ डीएम गरेर सोध्न सक्नुहुन्छ अथवा तल कमेन्ट पनि गर्न सक्नुहुन्छ तपाईलाई कस्तो लाग्यो भिडियो त्यो मलाई
कमेन्ट गरेर भनिदिनु होला। धेरै नै मोटिभेसन भेटिनेछ। तपाईँले एउटा पनि कमेन्ट गर्नुहुन्छ मेरो भिडियोमा भने। थ्यांक यू वाचिङ भिडियो।